Hi friends, my name is Gigga and I'm from Darjeeling. By the grace of God, I'm alive and grateful. And today's speaker jam, I'm going to share my thoughts about my insanity and my recovery journey. I hope someone can relate. मैले नखानु पर्ने कुराहरु सबै खाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे नखानु पर्ने कुराहरु सबै खाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे म हाइदे नखानु पर्ने कुराहरु सबै खाइदे म हाइदे म हाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे म हाइदे छोड्ने मैले ट्राई दे आज लास्ट खान्छु भन्ने थियो मेरो माइन्डसेट टाइम पासको लागि जेपी टिकेटी पट्याइदे नखाने साथीभाइलाई पनि म ताइदे म फक्स दे कतम भएको थिएँ ड्रग्सले मेरो घरमा रे डान्यो बेलुका दुई तारिक कप्सले दाजुले गर्दा त्यति बेला बाँचे म लकले अनि जहिले पनि जङ्की तालमा म बस्दे चमन लाग्छ मलाई किन यति साह्रो बिग्रे कहाँदेखि कहाँ पुऱ्याइदियो सामानको ट्रिपले स्ट्रिटमा आइपुग्ने कन्डिसन बनाइदियो सिक्ले गिरे नपढाएको पार्ट मैले सिक्दै मनाउँथे आफूलाई नै खाली बैकर भन्थे जस्तै राम्रो भन्यो त्यही माथि म त सम्के डिपिएस केसमा भइसकेछु म वान्टेड जेलको डरले गर्दा चार महिना रिहाबमा तन्के मैले नखानु पर्ने कुराहरू सबै खाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे नखानु पर्ने कुराहरू सबै खाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे म हाइदे म हाइदे नखानु पर्ने कुराहरू सबै खाइदे म हाइदे म हाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे डिटक्समा साह्रो पर्यो परिवारको यादले ड्रग्स बिना धोका दिएको जस्तो लाग्यो सासले आफूलाई परिवर्तन ल्याउँदै दिनहरू काट्दे भगवान्लाई सम्झि गुलतको बाटो त्याग्दे आफूलाई मैले भित्रबाट चिने न्यू वे अफ लाइफ रिकभरीमा मोहिने आफूलाई मैले भित्रबाट चिने न्यू वे अफ लाइफ रिकभरीमा मोहिने मैले नखानु पर्ने कुराहरू सबै खाइदे मलाई त मतलब थिएन त्यति बेला हाइदे